दिनभरि मेरो नागरिकताहरु यही नै रिसा उसको डकुमेन्टहरु लिएर म गएको थिए मुद्दा हाल्नको लागि जाँदाखेरि अनि त्यसपछि यो कुराहरु आयो के अब अचम्म लाग्यो के मलाई कानुनी रुप प्रोसेसबाट जाँदाखेरि त न्याय दिन्छ त हो कानुनले यार दिदैन र सबै कुरा मिडिया होइन नि त मैले यस्तो यस्तो कुराहरु खोलेको छैन उसको मैले बोलेको छैन नि त आज भन्दा अगाडिका कुराहरु त धेरै कुराहरु त मान्छेहरुलाई थाहा पनि छ हैन पुराना कुराहरु अरु कुनै केटीसँग सम्बन्ध भएर चाहिँ तपाईले डिभोर्स किन लागेको भन्ने जस्ता कुरा त्यो त होइन नि त यो त एक वर्ष अगाडि देखेको कुरा हो नि एक वर्षदेखि म सुम्निमा खालिङसँग छैन नि त विगत एक वर्षदेखि हैन अनि अरु केटासँग संगत गरेर मैले त डिभोर्स गर्ने कुरा त मैले त बीए नै गर्न नचाहेको सुरुमै यो ब्ल्याकमेलिङको कुराहरु यो सबै कुराहरु म ल्याउँछु हैन यी चीजहरु म भन्छु तपाईहरुलाई तपाईलाई ब्ल्याकमेलिङ भइराछ अहिले अहिले के भन्नु अब ब्ल्याकमेलिङ को त्यो पराकाष्ठा कुरै नगर्नु के यस्तो यस्तो चीजहरु आइराछ जसको चीजहरु आज आउनु पर्थ्यो त्यसको चीजहरु आको छैन म भन्छु सबै कुराहरु म भन्छु सबै कुराहरु गेम उताबाट खेल्यो अन्त्य तपाईले गर्नुहुन्छ यसले अन्त्य गर्ने उता गर्ने उता गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ मैले गर्ने अन्त्य उले गर्ने अन्त्य यो एक किसिमको यो खेल होइन हैन यो गेम होइन यो एउटा अब तपाईले पसाउनको खोज्नु त्यसको खण्डन गर्नुहुन्छ अ बोली नै पनि हुन सक्छ आज नै पनि हुन सक्छ त भएको मेरो चाहिँ अब पवन खतिवटासँग ब्याह भएको है ब्याह भएको 2 वर्ष ल परेर ब्याह भयो ब्याह भएको 2 वर्षमा मलाई उहाँ अब 1 वर्षसम्म सम्बन्ध राम्रै भयो हाम्रो है राम्रोसँग चलिरहेको थियो त्यसपछि चाहिँ हाम्रो ब्याहपछि अलि खटपट हुनु पर्यो झगडाहरू हुन थाल्यो है उहाँले रक्सीहरु खान थाल्यो अनि ऊ अलिकति केटीहरूसँग यताउता थाहा पाउन थाल्यो त्यो विषयमा हाम्रो बिचमा झगडा हुन थाल्यो अनि त्यसपछि अब डिभोर्स पछि अलिक पछि चाहिँ डिभोर्सको अलिक मलाई चाहिँ फोर्सहरू आउन थाल्यो है डिभोर्स चाहियो तँबाट मलाई तँसँग बस्न छैन मलाई यस्तो यस्तो भनिदिनु भयो क्या अनि डिभोर्स हुनको कारणहरू बताइदिनु भने मैले होइन के कारण छैन जस्ट डिभोर्स चाहिन्छ यताउता भनेर भन्यो त्यसरी झगडा परेको हाम्रो लगभग होइन 5-6 महिना भइसकेपछि अनि उसले चाहिँ रेगुलर रक्सीहरू खानुहुन्थ्यो क्या रक्सीहरू खाने अनि झैझगडा हुने हुँदाखेरि म एन्जाइटीको बिमारले मैले चाहिँ खान्थिनँ रक्सी कहिले पनि खान्थिनँ तर अब लास्टै इसमा उहाँले खान्छ भने म चाहिँ के नखानु त भनेर मैले पनि यसो रिसमा खाइदिएँ खाएपछि म बाउ लाएँ कि एक दुईचोटि खाएँ एक दुईचोटि नै बाउ लाएँ म हुँदैन रहेछ एन्जाइटीको बिमारमा रक्सी खाने हुँदैन रहेछ त्यो भएकोले गर्दाखेरि चाहिँ मैले हुँदैन खानु हुने डक्टर देखाएँ हुँदैन तिमीले रक्सी नै छुनु हुँदैन भनेर खाइनँ अनि नखाएपछि पवनले के भयो भने उसलाई चाहिँ अब मसँग विभिन्न योजनाहरू अब उसलाई मबाट छुटाउनु त अब यत्रो समाज राखेर बिहा गरेको छ नि त उसले त होइन नेपाली सारा दुनियाँको अगाडि बिहा गरेको जहीँ चाहिँ उसको घरमा लगेर भित्राएको अनि कारणहरू हुन्छ नि त अब भोलि गएर मैले भनिदियो भने के कारण देखाउने भनेर उहाँलाई चाहिँ अब परेको थियो होला अहिले बुझ्दाखेरि होइन अनि रक्सी खाऊ के हुँदैन खाऊ न त आज बुढाबुढी खाऊँ भनेर रमाइलो गरौँ भनेर भने बियरहरू लिएर खायौँ खाएपछि त म त्यस्तै भएर बौलाएर बिमारले साह्रो परेछ साह्रो परेपछि अनि उसले चाहिँ त्यो दिन बेलुका छोडेर गएछ एउटा भाइ थियो भाइ राखेर छोडेर गएछ अनि भोलिपल्ट सुधार केन्द्रको मान्छे बोलाएर मलाई सुधार केन्द्र लगेर राख्यो है सुधार केन्द्र लगेर राखिसकेपछि मैले सोधेँ किन लिएर राखेको मलाई भने तिमीले ड्रिङ्क्स गर्थ्यो अरे भनेर सुधार केन्द्रको मान्छेले भने ड्रिङ्क्स मैले एक दुईचोटि गरेको हो धेरै म एडिक्टै होइन एडिक्ट भनेको त्यहाँ राख्ने भनेको त्यो 9-10 वर्षदेखिको खाने एडिक्टहरूलाई राख्ने हो म त त्यसरी खाने होइन नि त म त निस्वार्थ काम गर्ने हो नि त म कलाकार भएर हिँडिरहेको आफ्नो व्यवहार चलाइरहेको मान्छे म एडिक्ट होइन म चाहिँ बस्दिनँ यहाँनिर मलाई निकालिदिनु भन्नु पवनलाई भनेर भने मैले अनि उनीहरूले मानेन हुँदैन तपाईँको श्रीमानले आएर नलाने
सम्म तपाईले हुँदै हुँदैन निकाल्नै हुँदैन भनेर भने हामीले मिल्दैन भनेर भन्यो अब उहाँहरुको पनि एउटा बिजनेस हो अनि यहाँ कति समय राख्ने हो मलाई भनेको 3 महिना दिन 6 महिनाको कोर्स हो भनेर भन्यो अनि ठीक छ 6 महिना सम्म यति यातना सहेर बसे त्यहाँ भित्र यति यातना सहेर बसे नि अब फिजिकली मानसिकै अब त्यहाँ टर्चर हुन्छ के अब भनेको जस्तो खाना पाउँदैन भनेको जस्तो लाउन पाउँदैन त्यहाँ भित्र फोन चलाउन पर्दैन पाउँदैन आफन्तहरुसँग बोल्न पाउँदैन हैन अनि त्यो पीरहरु त लिएर बस्नु छँदै छ मिठोहरु के खान पाउँदैन अनि अब मिठो मसिनो खाने भनेको चार बारमा मात्रै हो त्यो पनि अब एक छाक मासु यस्तो मात्रै पाउँछ अनि अरु बेला भनेको रेगुलर अनसर हो उनीहरुको है रेगुलर अनसरमा हप्तामा दुई चोटी मासुमा दुई दुई पीस यस्तो यस्तो हुन्छ अनि अब बाहिर त धेरै टन नै खाएर हिँडेको मान्छे त्यस्तो मान्छेहरुलाई गाह्रो हुन्छ नि त त्यो एउटा भने त गल्ती गरेपछि एडिक्टहरुलाई त्यो सजाय छँदै छ नि त एउटा सजाय भयो नि त तर मलाई फ्यामिलीसँग भेट्न नदिएर उनी नै नआएर हैन 6 महिनासम्म मलाई कपडाै नलेदिएर त्यही किन्नु लायो दुईटा कपडा टी-शर्ट दुईटा सुरुवाल त्यही किन्नु लायो अनि त्यही दिदीहरु लेकिन दिनुभयो बसे 6 महिनासम्म यति आस्ते 6 महिनामा मलाई निकाल्छ निकालिसकेपछि चाहिँ 6 महिनामा निकालिसकेपछि म बाहिर गएर त्यसपछि गरौँला सबै कुरा भन्ने थियो के अनि 6 महिनामा चाहिँ आउँछ भन्ने ढुक्कै आस्थ्यो 6 महिना महिना पुग्नु हार्दाखेरि ठ्याक्कै ज्वाई मामाहरू आउनुभयो मामा माइजूहरू आउनुभयो है आएपछि ज्वाई आउनुभयो आएपछि तपाईलाई चाहिँ पवनले डिभोर्स दिने भन्ने मात्रै निकाल्ने हेरे भने अनि त्यही कुरा भयो के पहिला जुन सँगै बस्दा पनि डिभोर्स माग्थ्यो हैन त्यही अनि डिभोर्स किन भनेर भनेको तपाईसँग बस्नु छैन रे उसलाई डिभोर्स चाहियो रे भनेर भन्यो हुन्छ मलाई निकाल्नु डिभोर्स दिन्छु म भनेर भने डिभोर्स दिन्छु निकाल्नु भन्नु भनेर भने अनि डिभोर्स दिने हो तपाई कन्फर्म भन्ने जैनले अ डिभोर्स दिने हो निकाल्नु भन्यो अनि तपाईको कारहरु बेच्छु भन्दैछ पाउनले के गर्नु भने मेरो कारहरु चाहिँ नबेच्दिनु भन्नु अहिले निस्केर गरौँला सल्लाह गरौँला भनेर भने अनि त्यसपछि जैहरुसँग 15-20 मिनेटको टाइम हुन्छ कुरा सुरा गरेर जानु भयो अनि अब निकाल्छ होला भने आस भयो अनि 6 महिना पनि पुगेको निकाल्छ भने फेरि निकालेन 15 दिनमा ठ्याक्कै पवनले फोन गरे फोन गरेपछि तेरो यस्तो थाहा पाए मैले तेरो उस्तो थाहा पायो हैन तेरो चाहिँ पास्टको कुरा यस्तो रहेछ भने ठीक छ त लगेर मिडियामा जाऊ मेरो गल्ती छ भने म भोग्छु हैन तर मलाई यसरी भित्र नभोगाऊ नभोगाऊ कि यसरी भित्र मलाई यहाँबाट मैले कसलाई हेल्प माग्नु मलाई बचाऊ भनेर कसलाई भन्नु मेरो बहिनीसँग यो कुरा कसले पुर्याइदिनला मम्मीसँग कसलाई पुर्याइदिनला पुर्याउँदैन नि त पुर्याउने कोही छैन नि त हैन त्यो भएकोले गर्दा मलाई प्लिज निकाल्दियो तिमीले जे भन्छ म त्यही मान्छु भनेर भने के मैले अनि त्यो भनिसकेपछि ल डिभोर्स दिने भए म तिमीलाई निकाल्छु दुई तिन दिनमा निकाल्छु अनि तिमीले डिभोर्स दिनुपर्छ बुढा अब कति के दिनुपर्छ दिउँला हैन तिम्रो सामानहरू पनि दिनला भने ल भने आशले बसे दुई तिन दिनमा भनेको छ भने दसैँ आउन आँटेको निकालेन दसैँ पनि गयो तिहार पनि गयो अनि अब त्यहाँभित्र यातना सधैँ सधैँखेरि भने त दिमाग यस्तो भइसकेको छ कि मेरो धेरै कुराहरू बिर्सिने के धेरै कुरा बिर्सिने रक्सी खाएको कारण राखेको एक दुईचोटि ड्रिङ्क्स गरेको कुरामा त्यही कुरामा लगेर राखिदियो अब त्यसरी भने त उसलाई राख्न सक्थ्यो नि त उसलाई डिभोर्स आएको थियो एउटा न्यू मात्रै भयो के कारण चाहिँ के रहेछ कारण चाहिँ अहिले चाहिँ अहिले चाहिँ आएर प्रमाण भयो नि त केटी होइन अब त्यतिखेर पनि बोल्नुहुन्थ्यो है अनि अब बोल्नुहुन्थ्यो मलाई डिभोर्स दे भनेर छोड्नलाई सुधार केन्द्र त पुऱ्याएको थिएन नि त होइन मलाई अब डिभोर्स त मैले त त्यति सजिलो त मान्दिनँ नि किन मान्छु त म एउटा केटी मान्छे म भने त हिजो म गुडिया होइन नि त कुनै खेलाउन होइन नि त हिजो चाहिँ मलाई बिहा गरेर बग्गै त समाजमा जिन्दगी यो हालत बनाइदियो क्या अहिले मेरो मेरोमा भने त अहिले न मेरोमा होइन यस्तो हो भने त मैले केटीहरूसँग बोल्ने यताउता थियो त्यतिखेर पनि बिहा गरेर हामीसँग बसिसकेपछि त्यही कुरामा झगडाहरू हुन्थ्यो है डिस्कस पर्थ्यो अनि त्यसमा हजुर प्रेम विवाह हो प्रेममा हुँदाखेरि बोल्थेन प्रेमभन्दा अगाडिसँग केटीहरूसँग बोलेको थियो है बोलेको कुराहरू त्यो पछि पछि मसँग लभ परेपछि त बोल्थेन मेरो छेउमा आएर हामीसँग अब प्रेम हुँदाखेरि हामी धेरै भेट्ने कुरा पनि भएन होइन मसँग आएर बस्दा ओर्दा भेट म बोलेको थाहा पाउँथिनँ ऊ त्यस्तो थाहा नपाएपछि राम्रै केटा हो भन्ने भयो नि त अनि प्रेम अब उसले नै प्रस्ताव राखेको बिहा पनि उसले नै प्रस्ताव राखेको होइन अनि अब राम्रै केटा एउटा राम्रै कलाकार हुनुहुन्छ मलाई पनि कलाकारितामा साथ दिनुभएको मान्छे होइन अनि मलाई त राम्रै हुने भयो नि त अब उहाँसँग बिहा गरेर राम्रै होला भन्ने भयो नि त त्यो हिसाबले मैले बिहा गरेँ पछि यस्तो हुइदिन्छ भनेर मलाई थाहा भएन नि त अनि उसले त्यो त्यहाँबाट सुधार केन्द्रबाट मलाई अब त्यो दुई तिन दिनमा है दुई तिन दिनमा निकाल्छु भनेपछि ननिकालेपछि दसैँ पनि त्यहीँ गयो तिहार पनि त्यहीँ गयो त्यसपछि तिहार सकेको 13 दिन 14 दिनमा फेरि ज्वाइँ आउनुभयो त्यही ज्वाइँ अब यहाँ कि मेरो श्रीमान पवन हो है उहाँ एकचोटि पनि आउनु भएन
ज्वाइँलाई पठाउनु भयो है अनि ज्वाइँ आयो अनि ज्वाइँ आउनु भएपछि फेरि त्यही कुरा गर्नुभयो के पवन चाहिँ अब तपाईँलाई डिभोर्स दिन्छ भने मात्रै निकाल्ने नत्र निकाल्दैन अरे नत्र त तपाईँलाई जति भने यहीँ राखिदिन्छ अरे होइन अनि जति भने पनि यहीँ राखिदिन्छ अरे 10 वर्ष जिन्दगीभरलाई पनि राखिदिनु सक्छ भनेर भने क्या अनि त्यो भएको हुनाले चाहिँ अनि म त अब डर लाग्छ नि त त्यहीँभित्र सडाइदियो भने त मलाई त साँच्ची नै होइन मेरो त मम्मी पनि खोज्न आएको छैन बहिनी पनि खोज्न आएको छैन होइन त्यो भएकोले गर्दा जस्तो तपाईँले जुन यो कुरा भनिरहनु भएको छ होइन यो चाहिँ तपाईँले साँचो भनिरहनु भएको छ सत्य भनिरहनु भएको छ भन्ने आधार चाहिँ के छन् आधार अब भन्ने म सटकटमा भन्छु है लामो अब भनिरहनु भन्दाखेरि अनि मलाई त्यहाँबाट फेरि मेरो बहिनी आएर मात्रै निकाल्यो मैले सुधार केन्द्रबाट म भागेँ भागिसकेपछि बहिनी आएपछि मात्रै निकाल्यो है निकालिसकेपछि भेनरले चाहिँ यतिसम्म गर्नुभएको हो कि तँ आइस भने यो भागिसकेपछि मलाई मेसेज आयो क्या मलाई बच्चा मलाई यहाँनिर यस्तरी राखेको छ भनेर मलाई त केही पनि थाहा थिएन नि त 10 महिनासम्म म कोहीसँग दिदीसँग बोल्नु पाएको थिएन मेरो आमा कस्तो भएको छ त्यो हामीलाई भोग्नेलाई थाहा छ कि अनि मेरो दिदीलाई मलाई बच्चा गङ्गा यस्तरी राखेको छ भनेर रुँदै गरेको थियो मेसेज मेरोमा छ अन्त मैले भेनालाई के भएको यस्तो यस्तो भनेर सोद्धाखेरि आइज तँ पनि नेपालको बोर्डर क्रस गरेर आइज तँलाई पनि आएको भोलिपल्ट सुधार केन्द्र राखिदिन्छु भन्दै भन्यो त्यहाँदेखि म हिँडिहालेँ त्यही राति मेरोमा पैसा पनि थिएन कुन हालतमा बसेर ट्रेनको रोड भुइँमा बसेर आएको के केटै केटाको बिचमा बसेर आएँ अनि आएको 2-3 दिनमा है यो आएको 2-3 दिनसम्म पनि निकाल्छु भने पवनले निकालेनपछि मैले भने सब मिडियाहरू बोला आइज लाइभ जा है पुरै अरूकोबाट पुरा सहयोग माग मलाई यसरी चाहिँ बन्धक बनाएर राखेछ भने पुरै पवनको बेजत गर्दै भनेपछि सुधार केन्द्रको दिदीहरू पनि डरायो अब यो बाहिर मिडियामा आयो भने हुँदैन म पवनलाई जसरी पनि बोलाएर जिम्मा दिन्छु बरु भनेर भने क्या जसरी पनि जिम्मा दिन्छु पुलिसकोमा जान्छु भने पुलिसकोमा गएर पवनलाई फोन गर्नु लायो फोन गर्नु लगाइसकेपछि पवनले पुलिसले थर्कायो पवनलाई लिएर आएर पुलिस बुढी लगिहाल भने बहिनीहरू आएर मात्रै जिम्मा दिने म लाँदिनँ त्यसलाई म जिम्मा लिनु सक्दिनँ भने पवनले जिम्मा दिनु सक्दैन थिस् भने किन बिहा गरिस् त बहिनी ऊ तैँले राखेको सुधार केन्द्रमा बहिनी आएर निकाल्ने हो र भनेर पुलिसहरू सबै छ त्यहाँनिर सबै साँची हुनुहुन्छ है भोलि गएर चाह्यो भने सबै प्रमाणहरू आउँछ त्यसपछि पुलिसले थर्काएपछि हुन्छ 2-3 दिनमा बहिनी आइपुग्छ अनि म निकाल्छु भनेर भन्यो पवनले अनि यो आइसकेपछि म आइसकेपछि चाहिँ भेनालाई मैले कल गरेँ म यहाँनिर आएको छु दिदीलाई निकाल्नु पऱ्यो भन्दाखेरि आज म भ्याउँदिनँ कहाँ सुटिङमा छु भन्दै भन्यो अनि म गइनँ त्यो दिन फर्केँ बाटोबाटै फर्केँ फेरि भोलिपल्ट गएर त्यहाँनिर भन्दाखेरि भेट्नु दिँदैन मैले गेटबाट सुम्निमा खालिङको उयो आएको हो म बहिनी हो भन्दाखेरि भेट्नु पाउँदैन यहाँनिर जसले राखेको छ उसले मात्रै उयो गर्नु पाउँछ भन्दाखेरि मैले भेनालाई जबरजस्ती रिक्वेस्ट गरेर एकचोटि भेट्छु मात्रै प्लिज भेट्नु दिनु भन्दाखेरि यसलाई भेट्दाखेरि मैले चिनिनँ क्या आफ्नो दिदीको हुँदै कस्तो थियो कस्तो कुन हालतमा थियो क्या